लेख्दै मेट्दै फेरि लेख्दै अनि फेरि मेट्दै कुनै कविता म रच्न खोज्दैछु। मानौ यो कुनै बालुवाको बगर हो जहाँ म मायाका कणहरू लेख्न खोज्दैछु। छाल जस्तै उर्लिन्छन् भावहरू मनमा, छाल जस्तै उर्लिन्छन् भावहरू मनमा, तिमी किनार बनेर पर उभिएकी छौ र म त्यही किनारलाई छुन खोज्दैछु। केही बेर अघि जुन गल्ली हुँदै तिमी गयौ र हरायौ अँध्यारोमा, त्यही बाटोका डोबहरू पछ्याउँदै पछ्याउँदै यी पाइलाहरू अघि बढ्न खोज्छन्। तर त्यो गल्लीको बाटो कहाँसम्म पुग्छ र रोकिन्छ वा रोकिन्न थाहा छैन मलाई, र पनि यी पाइलाहरू अघि बढिरहन्छन् तिम्रो सामिप्यको खोजीमा। म र मेरा पाइलाहरू फरक हौँ, म र मेरा पाइलाहरू फरक हौँ, म मेरो मस्तिष्कले चल्छु, मेरा पाइलाहरू मायाले चल्छन्। मेरो कुनै कथा छैन, मेरो कुनै कथा छैन, र अरूहरूले देखे जस्तो वा अनुमान गरे जस्तो पनि होइन, किनकि मलाई थाहा छ यो अथाह छ र यसको कुनै अन्त्य नै छैन। जे कुराको कुनै अन्त्य नै छैन त्यसलाई सुरु म कहाँबाट गरौँ। म नास्तिक होइन, म नास्तिक होइन, यति हो मलाई भगवानमा विश्वास लाग्दैन। कुनै दिन तिम्रो दीर्घायुको कामना गर्दै कुनै मन्दिरमा उभिएर धूप बालेछु भने, तिमीलाई सुहाउने रङको कुनै फूल चढाएछु भने, नसम्झ मैले भगवानलाई सम्झेँ, त्यो पल मैले तिमीलाई सम्झेको हुनेछु। तिमीले नसुन्न खोज्दा खोज्दै पनि, तिमीले नसुन्न खोज्दा खोज्दै पनि मैले मेरो मन तिम्रो अगाडि पोखिदिएँ। बिस्कुन जस्तै छरिएको मन तिमीले देख्यौ वा देखिनौ थाहा छैन मलाई, बेला बेला लाग्छ मैले मेरो मन तिम्रो सामुन्ने पोखेर रित्तो रित्तो बनाएँ यसलाई। अब तिमीलाई सुनाउन केही बाँकी छैन यसमा, र फेरि लाग्छ मेरा भावनाहरू तिमीसम्म नपुग्दै बाटैमा हराएकी कतै, बाटैमा बिलाएकी कतै, फेरि कता कताबाट भरिएर आउँछ मन, र सोच्दछु तिम्रो सामुन्ने पोख्यौँ फेरि म, तर जसै म तिम्रो अघि हुन्छु मेरा शब्द हराउँछन्, मेरो बोली बिलाउँछ, म त अमुक र अवाक जस्तो हुन्छु, र पनि केही शब्दहरू खोजेर मन बटुलेर लेख्दै मेट्दै फेरि लेख्दै अनि फेरि मेट्दै कुनै कविता म रच्न खोज्दैछु। मानौ यो कुनै बालुवाको बगर हो जहाँ म मायाका कणहरू लेख्न खोज्दैछु।